उचाई जति चुमे पनि आफ्नो धरातल बिर्सनु हुन्न भन्ने गतिलो उदाहरण पेश गर्नुभएको छ देवी प्रतिभाले। भारत जान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेकी देवी प्रतिभाले जन्मभूमि प्रतिको माया भाव देखाउँदै भुइँलाई ढोगेर भारत फर्किएकी छन् भने पशुपतिमा अब नयाँ कथा वाचिकाको आगमन भएको छ। साथीहरू, नेपाल आमाकी पुत्री नेपाली प्रथम श्री राम चरित मानस र भक्तमालको बहुभाषी कथा वाचिका सुश्री चन्द्रकला सखी जीवधारा पशुपति क्षेत्रमा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होममा कथा वाचनको लागि युकेबाट आएकी छन्। भारत जान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेकी देवी प्रतिभाले जन्मभूमि प्रतिको माया भाव देखाउँदै भुइँलाई ढोगेर भारत फर्केको तस्विर यति बेला सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। जति उचाइ चुमे पनि आफ्नो धरातल बिर्सनु हुन्न भन्ने यो तस्विरले गतिलो उदाहरण दिनु भएको छ।